सापकोटा। सुरुमा प्रमुख समाचार। भोलिदेखि आचार संहिता लगाउने निर्वाचन आयोगको निर्णय। निर्वाचनमा उम्मेदवारले गर्न पाउने खर्चको दायरा बढाउने आयोगको प्रस्ताव। बडा दशैंको आज दोस्रो दिन माता देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको भिड। दशैं मनाउन काठमाडौँबाट घर फर्कनेहरूको नाकाहरूमा लाम। नेपालको पर्यटन व्यवसायलाई लयमा फर्काउने सरकार र व्यवसायीहरूको साझा प्रयास। नयाँ र पुराना पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा अझै कमी। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्ने सरकारी योजना कार्यान्वयन गर्न संयन्त्र निर्माण। शीघ्र प्रत्युत्तर टोली गठन। रुस नियन्त्रित युक्रेनी सहर रुसमा गाभिने वा नगाभिने भन्ने विषयमा जनमत संग्रह सुरु। जनमत संग्रहको निष्पक्षताको विषयलाई लिएर रुसको आलोचना। र अन्जन विष्टको ह्याट्रिकमा नेपालद्वारा बङ्गलादेश पराजित। घरेलु मैदानमा भएको खेलमा नेपाल 3-1 गोल अन्तरले विजयी। समाचार अब विस्तारमा। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको हो। गत आइतबार मात्र आचार संहिता पालना प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै दलहरूले आचार संहिताका केही व्यवस्था परिमार्जन गर्न आयोगसँग आग्रह गरेका थिए। हाललाई गत भदौ 13 मा राजपत्रमा प्रकाशित आचार संहितामा परिमार्जन नगरिएको भए पनि व्यावहारिकता हेरेर आयोगले त्यसबारे निर्णय लिन सक्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन आचार संहितामा प्रधानमन्त्री, संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्य चुनाव प्रचार प्रसार गर्न नपाउने प्रावधान छ। दलहरूले भने चुनाव प्रचारको प्रावधान तथा निर्वाचन खर्चको सीमालाई लिएर आचार संहिता परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। आचार संहितामा दलहरू, उम्मेद्वार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी, कर्मचारी, सञ्चार माध्यम र विभिन्न निकायहरूले पालना गर्नुपर्ने दायित्व निर्धारण गरिएको छ। निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। सत्तारूढ नेपाली कांग्रेसले निर्वाचन आचार संहिता व्यावहारिक नभएको बताएको छ। आज पत्रकार सम्मेलन गर्दै कांग्रेसले निर्वाचन आयोगले जारी गरेको आचार संहिता व्यावहारिक नभएको जनाएको हो। गठबन्धनका दलहरू सहित प्रतिपक्षी दलले समेत प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना चुनावी प्रचारमा जान नपाउने प्रावधान व्यावहारिक नभएको जवाफ आइसकेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। अब सरकारमा भएकै कारणले अब यो निर्वाचन प्रक्रियामा निर्वाध रूपमा सहभागी हुने र प्रचार अभियानमा सक्रिय हुने कुरालाई चाहिँ कम गर्न मिल्दैन। यसतर्फ पनि हामीले निर्वाचन आयोगलाई गम्भीर ध्यानाकर्षण गराउन चाहिँ चाहन्छौँ। प्रधानमन्त्री सहित दलका नेताहरूले आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउँदै आइतबार आयोग पुगेर दलका नेताहरूले हस्ताक्षर गरिसकेका छन्। हस्ताक्षर गरेको 2 दिनपछि नेपाली कांग्रेसले आचार संहिता व्यावहारिक नभएको धारणा सार्वजनिक गरेको हो। मङ्सिर 4 गतेको निर्वाचन नजिकै गर्दा उम्मेद्वार चयन गर्न यति बेला राजनीतिक दलहरू व्यस्त छन्। उम्मेद्वार मिलाउन सत्तारूढ नेपाली कांग्रेसभित्र पनि गहन छलफल र गृह कार्य भइरहेको छ। उम्मेद्वारहरूको टुङ्गो लगाउने काम भने राजनीतिक दलहरूलाई थप पेचिलो बन्दै गएको छ। कांग्रेस पार्टीभित्र देखिएको विवाद बाहिर आए जस्तो नभएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। गठबन्धन दलभित्रको विवाद समेत मिलाउने जिम्मा कांग्रेसकै काँधमा भएकाले सहमतिकै आधारमा विवाद टुङ्ग्याउनु पर्ने प्रवक्ता डाक्टर महतको भनाइ छ। नामावली थपघट गर्ने समय अझै बाँकी भएकाले अन्तिम नामावली प्रकाशन हुँदासम्म कुनै पनि विवाद नरहने समेत उहाँले बताउनुभयो। 10% पनि छैन या हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने जस्ता जुन अभिव्यक्तिहरू चाहिँ आइराखेका छन् त्यो वाञ्छनीय होइन र
सम्पूर्ण निर्णय सहमतिबाट भएको छ। तर बन्द सूचीको नामावली सार्वजनिक भएपछि पार्टीभित्रका केही नेताहरूले शनिबार कार्यकर्ता भेला नै गरे। पार्टीमा दुःख गरेका नेता कार्यकर्ताहरूलाई नेतृत्वले मिलाएर लान नसकेको ती नेताहरूको आरोप छ। पार्टीभित्र कसैको मनपरी चल्न सक्दैन। पार्टीमा कसैलाई काखा पाखा गरेर पार्टीले एक्लौटी ढङ्गले चाहिँ पार्टी जान सक्दैन होइन। त्यसैले हाम्रो भनाइ के हो भने नेपाली काङ्ग्रेसभित्र सबैलाई न्याय र समान अवसर हुनु पर्यो। हाम्रालाई भन्दा राम्रालाई टिकट दिलाएर निर्वाचनमा होमिन ढिला गरेर हुने कार्यकर्ताहरूले तर्क गरेका छन्। मलाई लाग्छ जति मिडियाले गरे जस्तो अहिले एक खालको यो पार्टीमा कलह छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। पार्टीलाई चाहिँ समायोजन गरेर पार्टीभित्रका भएका अन्तरसङ्घर्षहरूलाई चिरेर एउटा वैचारिक रूपमा सशक्त बनाएर जान जरुरी छ। अहिले यो पार्टीभित्रको यस्तो इन्टरनल प्रब्लमहरू त सबै पार्टीमा भइरहेको हुन्छ र काङ्ग्रेसमा पनि केही होलान् नाखुसपनहरू अब एकअर्कामा। तर यो सबैजना चाहिँ सबै कुराहरू मिलाएर चाहिँ शीर्ष नेताहरू अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्दछ। नेपाली कङ्ग्रेस सहित दलहरूलाई असोज 14 गतेभित्र तोकिएको 8वटा क्लस्टरभित्र समेटिएर नामावली पठाउन पत्र पठाइसकेको छ। आयोगले अन्तिम नामावली असोज 22 गते प्रकाशन गर्ने हुँदा नामावलीलाई अन्तिम रूप दिन दलहरू यति बेला कसरतमा छन्। क्यामेरामा राम थापाका साथ लालकुमार मोक्तान, काठमाडौँ। पार्टीभित्रको आन्तरिक र गठबन्धनभित्रको गणित मिलाउन काङ्ग्रेसलाई हम्बे परेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभातर्फ 8 लाख रुपियाँसम्मको खर्च सीमा बढाउन प्रस्ताव गरेको छ। आयोगले प्रतिनिधि सभातर्फ 25 देखि 33 र प्रदेश सभातर्फ 15 देखि 23 लाखसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गर्न प्रस्ताव गरेको हो। आयोगको प्रस्तावित खर्चको सीमा निर्धारणका लागि निर्वाचन क्षेत्रभित्र सूचीकृत मतदाताहरूको कुल सङ्ख्या, निर्वाचन क्षेत्रको क्षेत्रफल, मतदान केन्द्रको सङ्ख्या र मुद्रास्फीतिलाई आधार मानेको छ। प्रतिनिधि सभामा 5वटा क्षेत्रमा अधिकतम 25 लाख खर्च गर्न पाइने प्रस्ताव आयोगले गरेको छ भने 23वटा क्षेत्रमा 27 लाख, 66वटा क्षेत्रमा 29 लाख, 44वटा क्षेत्रमा 31 लाख र 27वटा क्षेत्रमा 33 लाखसम्म खर्च गर्न पाउने गरी आयोगले खर्च सीमा निर्धारण गरेको छ। यो कुराको जानकारी आज आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले नेपाल टेलिभिजनलाई दिनुभएको हो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। विश्रामपछि समाचारमा स्वागत छ। नेपालीहरूको महान चाड बडा दशैंको आज दोस्रो दिन माता भगवती ब्रह्मचारिणीको पूजा आराधना गरी मनाइँदैछ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताको रूपमा लिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक पनि मानिन्छ। देवीका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। नवरात्रका 9 दिनमध्ये दोस्रो दिन ब्रह्मचारिणीको पूजा गर्न देशैभरका देवी मन्दिर तथा शक्तिपीठहरूमा भक्तजनको चहल पहल छ। महान चाड बडा दशैं सुरु भएसँगै काठमाडौँका मुख्य नाकाहरूमा घर फर्कनेहरूको चहल पहल सुरु भएको छ। नयाँ बसपार्क, कलङ्की, कोटेश्वर लगायत घर फर्कनेहरूको चहल पहल सुरु भएको छ। काठमाडौँमा अध्ययन, अध्यापन, व्यापार व्यवसाय र रोजगारीका लागि आएका मानिसहरू चाडपर्व मनाउन घर जान थालेसँगै लामो दूरीका सवारी साधन भरिन थालेका हुन्। विगतमा कोरोनाका कारण खुलेर दशैं मनाउन नपाएकोमा यस वर्ष संक्रमणको जोखिम कम भएकोले पनि घर जाने यात्रुहरूको संख्या बढेको यातायात व्यवसायीहरूले बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले यस वर्ष उपत्यकाबाट करिब 20 लाख यात्रु दशैं मान्नका लागि बाहिरिने जानकारी दिनुभयो। दशैं तिहारका लागि आफ्नो घर जान चाहने यात्रुलाई लक्षित गरी सरकारले हिजोदेखि देशभर रुट पर्मिट समेत खुला गरेको छ। लामो तथा मध्यम दूरीका यात्रुलाई दशैंमा सहज घर जानका लागि गत असोज 1 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गरिएको थियो। दशैंको रौनक घर आँगनमा आइसकेको छ। यसैबीच खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंलाई लक्षित गरेर करिब 2000 वटा खसी बोका र 500 वटा च्याङ्ग्रा बिक्री गर्ने जनाएको छ।
कम्पनीले बजारको मागभन्दा अत्यन्त न्यून सङ्ख्यामा खसी बोका बिक्री गरे पनि योबाट मूल्य नियन्त्रण हुने अपेक्षा भने राखेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं लक्षित खसी बोका बिहिबार बिहानदेखि मात्र बिक्री वितरण सुरु गर्ने भएको छ। कम्पनीले खरिद गरेका खसी बोका मंगलबार राति मात्र काठमाडौँ आइपुग्ने र बुधबार ती खसी बोकाको परीक्षण गरेपछि मात्र बिहिबारदेखि बिक्री वितरण गर्ने कम्पनीले जनाएको छ। कम्पनीले हालसम्म खसी बोकाको मूल्य भने निर्धारण गरेको छैन। हाल उपत्यकामा जिउँदो खसी बोका प्रति किलो 700 रुपैयाँमा बिक्री वितरण भइरहे पनि कम्पनीले भने बजार मूल्यभन्दा केही कम गरेर खसी बोका बिक्री गर्ने जनाएको छ। कम्पनीले गत वर्ष जिउँदो खसी बोका प्रति किलो 650 रुपैयाँमा बिक्री गरेको थियो। जनता मैत्री होस् भन्नका लागि हामीले त्यसलाई विश्लेषण गरेर सबै कुराहरूको बजार सोधखोज गरेर बजारको बुझेर त्यसपछि हामी मूल्य निर्धारण गर्ने पक्षमा छौँ। कम्पनीले यो वर्षको दशैंको लागि 1800 खसी बोका र 500 च्याङ्ग्रा ल्याउने जनाएको छ। दशैंमा काठमाडौँ उपत्यकामा 30,000 देखि 35,000 खसी बोका बिक्री हुने अनुमान कम्पनीको छ। बजारको मागको तुलनामा अत्यन्तै थोरै खसी बोका मात्र कम्पनीले बिक्री गर्दा पनि मूल्य नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा कम्पनीको छ। यो वर्ष खसी बोका वीरगञ्ज, हेटौडा, धादिङ र दाङबाट तथा च्याङ्ग्रा दार्चुलाको अपी हिमालको फेदीबाट ल्याउन लागेको कम्पनीले जनाएको छ। कम्पनीले बेच्ने सहुलियत दरको खसी बोका एकजनाले एउटा मात्र किन्न पाउनेछन्। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन। दशैं सुरु भएसँगै पश्चिमी सीमा नाकाहरूमा रोजगारीबाट घर फर्कनेहरूको घुइँचो लागेको छ। कोरोना कहरका कारण यसअघि दशैं मनाउन नपाएकाहरू पनि यो वर्ष घर फर्किएका छन्। दशैंको चहल पहलले यतिखेर सीमा नाकामा निकै भिडभाड बढेको छ। भारतमा रोजगारी गर्न गएका नेपालीहरू दशैं सुरु भएसँगै घर फर्किन थालेका छन्, जसले गर्दा कञ्चनपुरको गड्डाचौकी नाकामा घर फर्किनेहरूको चहल पहल बाक्लो देखिन्छ। प्रहरीका अनुसार सोमबार मात्रै गड्डाचौकी नाकाबाट 2000 बढी नेपालीहरू स्वदेश भित्रिएका छन्। कोरोना कहरमा छाकटार्न मोगलान पसेकाहरू यस वर्ष संक्रमण कम भएसँगै दशैं मनाउन घर फर्किएका हुन्। त्यही भएर घर फर्नलाई दशैंतिर मनाउने अनि 1 साल भइगयो गयो अनि अब घरतिर जान लाग्यो। उसो त सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा खेतीपातीको काम सकेर रोजगारीका लागि भारत जाने चलन छ। मौसमी रूपमा भारत जानेहरू महत्वपूर्ण चाडपर्व र खेतीपातीका समयमा भने स्वदेश फर्किने गर्दछन्। स्वदेशमा रोजगारी नपाउनु, पाइहाले पनि न्यून पारिश्रमिकमा काम गर्नुपर्ने, औषधि मूल्य समेत राम्रो नपाइने भएपछि यहाँका अधिकांश युवाहरू रोजगारीका लागि भारत जाने गर्दछन्। म चाहिँ यो मेरो परिवार बिरामी भएर म चाहिँ उतातिर लेबर काम गर्दै अनि चाहिँ उसलाई औषधि गर्नुभएको थियो मैले। दशैंका बेला भारतमा रोजगारीका लागि गएका नेपाली फर्किने क्रममा नाकामा दुःख दिने तथा लुटपाटका घटना हुने गर्दछन्। यसको रोकथामका लागि सरकारवालाको ध्यान जान जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। प्रदेशबाट घरदेश फर्कनेहरूको समाचार थियो यो। अब केही बेर विज्ञापन। विश्रामपछि समाचारमा फेरि स्वागत छ। महामारीका रूपमा फैलिएको डेङ्गु नियन्त्रणका लागि लामखुट्टेको टोकाइबाट बच्ने उपाय अवलम्बन गर्न सुझाइएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुर र स्वास्थ्य कार्यालयले गरेको कार्यक्रममा ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले हरेक घरका सदस्यले दिनको 10 मिनट आफ्नो घर, कोठा र वरपर पानी जम्न नदिन र सरसफाइमा खर्चनुपर्ने बताउनुभयो। गत असार 5 गतेदेखि असोज 10 गतेसम्म ललितपुरमा डेङ्गु संक्रमितको संख्या 6264 पुगेको भन्दै स्वास्थ्य कार्यालयका प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक सतीश विष्टले सरकारको एक्लो प्रयासले मात्र डेङ्गु नियन्त्रण गर्न नसकिने भएकोले सबै नागरिक सजग र सचेत हुनुपर्ने बताउनुभयो। डेङ्गु नियन्त्रणका लागि आवश्यक सूचना प्रचार प्रसारका लागि सञ्चारकर्मीहरूको भूमिका पनि महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ थियो। डेङ्गु रोग मानिसबाट मानिसमा प्रत्यक्ष नसर्ने तर लामखुट्टेको टोकाइबाट सर्ने भएकोले दिनको 10 मिनट सफाइमा दिउँ भन्ने अभियान चलाइएको समेत त्यस बखत जानकारी दिइएको थियो। अब
कोरोनाको प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा 54 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1729 PCR परीक्षणमा 42 जना र 2100 एन्टिजेन परीक्षणमा 12 जना गरी 54 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 76 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1144 छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 7 रूपाकोटमा स्वास्थ्य चौकीको भवन निर्माण गरिएको छ। रूपाकोट स्थायी ठेगाना भई हाल बेलायतमा रहेका मोतीराज भण्डारी र तारानाथ भण्डारीले प्रदान गरेको जग्गामा भवन निर्माण गरिएको हो। उहाँहरूले 5 रोपनी जग्गा स्वास्थ्य चौकीलाई प्रदान गर्नुभएको थियो। स्वास्थ्य चौकी भवन 1,57 लाख रुपियाँको लागतमा निर्माण भएको चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भण्डारीले जानकारी दिनुभयो। नेपालमा कोरोनाको महामारीपछि थला परेको पर्यटन व्यवसायलाई पुरानै लयमा फर्काउन सरकार र व्यवसायीहरूले हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। विश्व पर्यटन दिवसकै अवसरमा सरकारले घोषणा गरेका कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै आन्तरिक र बाह्य पर्यटक भित्र्याउने लक्ष्यमा सरकारी र निजी निकायहरू लागि परेका हुन्। कोभिड-19 को महामारीले शिथिल बनेको मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। पर्यटन पुनरुत्थान कार्यक्रमलाई प्रभावकारी बनाउन सरकार र व्यवसाय बीचको साझेदारी बाक्लिँदै गएको छ। नयाँ पर्यटकीय स्थलहरूको पहिचान गर्ने र पुराना पर्यटकीय स्थललाई नयाँ ढङ्गले प्रचार प्रसार गर्न व्यवसायीहरूले सरकारसँग सहकार्य गरेका छन्। बाह्य मात्र होइन, आन्तरिक पर्यटकको प्रवर्धन गर्न पनि सरकारी तथा निजी क्षेत्रबाट उत्तिकै प्रयास भइरहेको छ। पर्यटन व्यवसायलाई लयमा फर्काउन अहिले भइरहेको प्रयासले मात्र नपुग्ने कतिपय पर्यटन व्यवसायीहरूको भनाइरहेको छ। नेपालको प्राकृतिक र सांस्कृतिक दुवै सम्पदा पर्यटकका लागि आकर्षक केन्द्र बन्ने गरेका छन्। यसैबीच विश्व पर्यटन दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसर पारेर नेपाल पर्यटन बोर्डले 3 उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल घोषणा गरेको छ। पर्यटन बोर्डले आदिवासी मध्यवर्ती चितवनको गुरुङ होमस्टे, उदयपुरको मगर किराँत समुदाय होमस्टे, मनाङको राई होमस्टे उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल घोषणा गरेको हो। नेपालमा विशेष गरी साहसिक पर्यटन र धार्मिक पर्यटनका लागि अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त छ। पछिल्लो समयमा पर्यटनमा विविधीकरण र ब्रान्डिङमा नयाँ नयाँ क्षेत्र पहिचान र विकास भएका छन्। दिवसको अवसर पारेर काठमाडौँको कागेश्वरी मनोहरामा वृक्षारोपण गरिएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले पर्यटकहरूको सुरक्षाले सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। विश्व पर्यटन दिवसको अवसरमा रूपन्देहीको बेलहियामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री खाँडले छिमेकी मुलुक भारतसँग अभिन्न सम्बन्ध र सदियौँदेखि मित्रता रहेकोले भारतीय पर्यटकको सुरक्षाको समुचित प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभयो। सीमा नाकामा भारतीय पर्यटकलाई कसैले दुःख दिएमा तत्काल स्थानीय प्रशासनलाई जानकारी गराउन पनि मन्त्री खाँडले आग्रह गर्नुभयो। अतिथिहरूलाई सम्मान गर्नु हाम्रो त राष्ट्रिय दायित्व नै हो। अब व्यावसायिक दायित्व पनि भएको छ कि आउने पर्यटकहरूलाई कसरी चाहिँ हामीले सुरक्षा प्रदान गर्ने र हाम्रो छिमेकी मुलुक भारतसँग हाम्रो अभिन्न सम्बन्ध छ, सदियौँदेखिको मित्रता छ। त्यहाँले भारतीय पर्यटकहरूलाई पनि हामीले ज्यादै नै सम्मान गर्नुपर्दछ र उहाँहरूको पनि सुरक्षाको पनि समुचित प्रबन्ध गर्नुपर्दछ। यता विश्व पर्यटन दिवसको अवसरमा पहिलो उडानबाट पोखरा विमानस्थल पुग्ने पर्यटकलाई स्वागत गरिएको छ। पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालय, गण्डकी प्रदेश, पोखरा पर्यटन परिषद र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा काठमाडौँबाट बुद्ध र यति एयरलाइन्सबाट पोखरा पुगेका स्वदेशी एवं विदेशी पर्यटकहरूलाई स्वागत गरिएको हो। गण्डकी प्रदेशका शिक्षा, संस्कृति तथा सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठ, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख काशीराज भण्डारी, पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ लगायतले पर्यटकको स्वागत गर्नुभएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण तथा राहत र उद्धार कार्यलाई प्रभावकारी बनाउन शीघ्र प्रत्युत्तर टोली गठन गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको 90 दिनमा भएका कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा यो जानकारी गराइएको हो।
वैदेशिक रोजगारीमा भएको ठगी, अलपत्र पर्ने र सम्झौतामा उल्लेख भएअनुसारको काम नलगाउने जस्ता कार्य भए शीघ्र प्रत्युत्तर टोलीले तत्काल काम गर्नेछ। शीघ्र प्रत्युत्तर टोली गठन भएसँगै वैदेशिक रोजगारी क्षेत्र थप व्यवस्थित हुने अपेक्षा लिएको मन्त्रालयले जनाएको छ। प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, ऱ्यापिड रेस्पोन्स टिम गठन गरी ठगी नियन्त्रण कार्यलाई प्रभावकारी बनाइएको छ। वैदेशिक रोजगारीमा भएको ठगी गर्ने, अल्पत्र पार्ने र सम्झौतामा उल्लेख भएको अनुसारको काममा नलगाउने जस्ता कार्य गराएको भनी वैदेशिक रोजगार विभागमा प्राप्त निवेदनहरूको आधारमा पीडितलाई चालु आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति गराएको रु 48,04,85,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको छ। यस्तै वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौता नवीकरण गर्ने काम पनि अघि बढिरहेको मन्त्रालयको भनाइ छ। मन्त्री कुँवरले यस अवधिमा आन्तरिक रोजगार, सामाजिक सुरक्षा, व्यावसायिक विकास तथा तालिम, सेवा प्रवाह क्षेत्रमा पनि सुधार आएको जानकारी दिनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ, तर यतिखेर बेला भएको छ प्रमुख समाचारको एकपटक फेरि। भोलिदेखि आचार संहिता लगाउने निर्वाचन आयोगको निर्णय। निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको दायरा बढाउने आयोगको प्रस्ताव। बडा दशैंको आज दोस्रो दिन देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको भिड। दशैं मनाउन काठमाडौँबाट घर फर्कनेहरूको नाकाहरूमा लाम। नेपालको पर्यटन व्यवसायलाई लयमा फर्काउने सरकार र व्यवसायीहरूको साझा प्रयास। नयाँ र पुराना पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा अझै कमी। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्ने सरकारी योजना कार्यान्वयन गर्न संयन्त्र निर्माण। शीघ्र प्रत्युत्तर टोली गठन। रुस नियन्त्रित युक्रेनी सहर रुसमा गाभिने वा नगाभिने भन्ने विषयमा जनमत संग्रह सुरु। जनमत संग्रहको निष्पक्षताको विषयलाई लिएर रुसको आलोचना। र अञ्जन विष्टको ह्याट्रिकमा नेपालद्वारा बङ्गलादेश पराजित। घरेलु मैदानमा भएको खेलमा नेपाल 3-1 गोल अन्तरले विजयी। राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिका राष्ट्रिय गौरव हुन्, दृष्टिकोण र आधारहरू शीर्षकको पुस्तक सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक कार्यक्रममा राष्ट्रपति भण्डारीले बाल अधिकार र बाल क्रियाकलाप समितिको पुस्तक सार्वजनिक गर्नुभएको हो। बालबालिका राष्ट्रका गौरव र राष्ट्रका गहना हुन् भन्ने अभियानलाई बल पुर्याउन बाल अधिकार कर्मी र बालबालिकाहरू सम्मिलित टोलीले आज राष्ट्रपति भण्डारीसँग भेट गरेको थियो। सो अवसरमा बाल अधिकार कर्मीहरूले बालबालिकालाई राष्ट्रको गौरव र गहनाका रूपमा हेरिनुपर्ने धारणा राख्नुभयो। नेपाल भारत सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि आपसी सहयोग आदान प्रदान गर्ने उद्देश्यले काठमाडौँमा नेपाल भारत समन्वयात्मक बैठक सुरु भएको छ। पर्सि 13 गतेसम्म सञ्चालन हुने बैठक सशस्त्र प्रहरी बलको केन्द्रीय कार्यालय हलचोकमा आयोजना गरिएको हो। बैठकमा सशस्त्र प्रहरी बल नेपालका तर्फबाट महानिरीक्षक राजु अरियाल नेतृत्वको टोली र भारतका तर्फबाट सशस्त्र सीमा बल एसएसबी भारतका महानिर्देशक डाक्टर सुजयलाल थाउसेन नेतृत्वको टोली सहभागी रहेको छ। नेपाल र भारतका सशस्त्र प्रहरी बल नेतृत्व सहितको यो 6औं समन्वयात्मक बैठक हो। बैठकमा दुई देशका सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि आपसी सहयोग आदान प्रदान गर्ने, सुरक्षा निकायहरूबीच समन्वय थप विस्तार गर्ने लगायत विषयमा छलफल हुने सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले दोस्रो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ। प्रतिष्ठानमा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको रणनीतिले सत्य, निष्ठा, नवप्रवर्तन, समूहभाव, जिम्मेवारी र आधार भावलाई आत्मसात गर्दै यही मूल्य मान्यतालाई स्थापित गरी प्रतिष्ठान अगाडि बढ्ने उल्लेख गरेको छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बाँसकोटाले नेपालका धेरै संस्थाहरू विगतभन्दा खस्कँदै गएको अवस्थामा प्रशिक्षण प्रतिष्ठान आकर्षणको केन्द्र बन्न सफल भएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले र
प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक पुण्यप्रसाद न्यौपाने लगायत वक्ताले प्रतिष्ठानलाई आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लानुपर्नेमा जोड दिनुभयो। कैलालीको धनगढी विमानस्थलबाट हवाई सेवा सञ्चालन नहुँदा स्थानीय बासिन्दालाई असुविधा भएको छ। धनगढी विमानस्थलबाट डोटी र बैतडीको हवाई उडान सेवा 4 महिनादेखि बन्द छ। नेपाल वायु सेवा निगम र समिट एयरले हवाई सेवा बन्द गरेका हुन्। यात्रुको सङ्ख्या घटेको कारण देखाउँदै धनगढी र नेपालगञ्जबाट डोटी तथा बैतडीमा हवाई उडान सेवा 4 महिनादेखि बन्द गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सुदूर पहाडका विमानस्थलबाट नियमित उडान गर्न भने पनि विमान कम्पनीहरूले विभिन्न बाहना बनाउँदै आइरहेका छन्। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टले विमान कम्पनीहरूले यात्रुको समस्या देखाएर सेवा बन्द गरेको बताउनु भयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले छिट्टै नेपालले पनि हेभी इक्विपमेन्ट अर्थात् निर्माणमा प्रयोग हुने ठूला उपकरणहरू बनाउने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको साधारण सभा उद्घाटन समारोहमा अध्यक्ष पुनले राष्ट्रिय आविष्कार केन्द्रले हेभी इक्विपमेन्ट बनाउने प्रयास गरिरहेको बताउनु भयो। हेभी इक्विपमेन्ट बनाउन कतिपय देशहरूलाई धेरै वर्ष लागेको भए पनि नेपालमा भने धेरै वर्ष नलाग्ने उहाँको ठम्याइ छ। राष्ट्रिय आविष्कार केन्द्रले पनि भविष्यमा चाहिँ हेभी इक्विपमेन्टहरू बनाउला, तर त्यति धेरै नलाग्ला। कोरियाको जो किया कम्पनी छ त्यसलाई जति वर्ष लाग्यो हामीलाई त्यति धेरै वर्ष नलाग्ला भन्ने चाहिँ हामीलाई चाहिँ अलिकति आँट छ। कार्यक्रममा पुन लगायतका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस नियन्त्रित युक्रेनका सहरमा रुसमा गाभिने वा नगाभिने भन्ने विषयमा आज जनमत सङ्ग्रह हुँदैछ। 5 दिनसम्म चल्ने जनमत सङ्ग्रहका क्रममा डोनबास लगायतका क्षेत्रमा रुसले विशेष सैन्य अभियान चलाएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज युक्रेनमा भएको नाटकीय घटनाका कारण रुसको नियन्त्रणमा रहेको क्षेत्रहरूमा भइरहेको जनमत सङ्ग्रह चर्चामा रहेको बताउनु भएको छ। रुसका राष्ट्रपति पुटिनले केही दिनभित्रै युक्रेनका अतिक्रमित क्षेत्रहरूलाई रुसमा गाभेको घोषणा गर्ने सम्भावना रहेको बेलायतको रक्षा मन्त्रालयले जनाएको छ। रुसी राष्ट्रपतिले शुक्रबार देशको संसदलाई सम्बोधन गर्दा यो घोषणा गर्न सक्ने मन्त्रालयले जनाएको छ। रुसले युक्रेनका कब्जा गरेको 4वटा क्षेत्रहरू रुसमा गाभ्न जनमत सङ्ग्रहको यो समयमा विषय उठिरहेको छ। युक्रेन र पश्चिमा देशहरूले जनमत सङ्ग्रहको नतिजा क्रेमलिनले पहिले नै निर्णय गरिसकेको र अवैध रूपमा भूमि कब्जाको बहानाको रूपमा जनमत सङ्ग्रह गरेको आरोप लगाएका छन्। यसैबीच गत बुधबार युक्रेनमा युद्धका लागि आंशिक रूपमा सेना परिचालन गर्ने राष्ट्रपति पुटिनले आदेशपछि त्यहाँ करिब 2400 प्रदर्शनकारीहरू पक्राउ परेकोमा राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। अब केही बेर विज्ञापनको पालो। अब आर्थिक समाचार। दशैं सुरु भए पनि सुदूरपश्चिममा सुपथ मूल्य पसल सञ्चालनमा आएका छैनन्। सरकारले दशैं तिहारलाई लक्षित गर्दै हरेक वर्ष दशैं सुरु हुनुभन्दा 1 साता अघि सुपथ मूल्य पसल सञ्चालन गर्ने गरेको भए पनि यस वर्ष कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी जिल्लामा समेत सुपथ मूल्य पसल सञ्चालनमा आउन सकेका छैनन्। साल ट्रेडिङ कर्पोरेसन धनगढी प्रदेश कार्यालयका निमित्त प्रमुख तेज बहादुर कुमारले यस वर्ष साल ट्रेडिङसँग नुन बाहेक अन्य सामान नहुँदा सुपथ मूल्य पसल सञ्चालनमा नआएको बताउनु भयो। सुदूरपश्चिममा कैलालीमा मात्र पसल सञ्चालनमा रहेको र त्यहाँ पनि बिक्री वितरण न्यून रहेको उहाँले जानकारी दिनुभयो। सिलसिला आर्थिक समाचारकै छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको मूल्य उच्च स्तरमा अवमूल्यन भएको छ। नेपाली मुद्राको विदेशी मुद्रासँगको सटही दर हालसम्मकै न्यून भएको हो। आज 1 अमेरिकी डलरको खरिदका लागि 130 रुपैयाँ 30 पैसा तिर्नुपर्ने भयो। त्यसै गरी 1 अमेरिकी डलरको बिक्री दर 130 रुपैयाँ 90 पैसा तोकियो। लगातार उकालो लाग्दै अमेरिकी डलरको भाउ नयाँ बिन्दुमा पुग्दा त्यसबाट अर्थतन्त्रका समग्र क्षेत्रमा प्रभाव परेको छ। आयातमुखी अर्थतन्त्र भएको नेपालमा डलरको मूल्य बढ्दा यसले महँगी बढाउने र जनजीवन प्रभावित पार्ने विज्ञहरू बताउँछन्। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर
रहेको र भारतीय रुपैयाँ खस्किँदा त्यसको प्रभाव नेपाली रुपैयाँमा परेको हो। अब खेलकुद समाचार। घरेलु मैदानमा भएको बांग्लादेश विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल विजयी भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा बांग्लादेशलाई 3-1 गोल अन्तरले पराजित गर्दै नेपाल विजयी भयो। घरेलु दर्शकमाझ भएको खेलमा नेपालका लागि 3वटै गोल अञ्जन विष्टले गरेका हुन्। उत्कृष्ट खेल प्रदर्शन गर्दै खेलको 18, 27 र 38औं मिनेटमा गोल गरेका अञ्जन नेपालका लागि ह्याट्रिक गर्ने 6औं खेलाडी बनेका छन्। यसअघि अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालका लागि गणेश थापा, नरेश जोशी, निराजन रायमाझी, भरत खवास र नवयुग श्रेष्ठले ह्याट्रिक पूरा गरेका छन्। यो सँगै अञ्जनको व्यक्तिगत 10 अन्तर्राष्ट्रिय गोल पनि पुगेको छ। खेलको दोस्रो हाफ सुरु हुँदा 3-0ले पछि परेको बांग्लादेशले 1 गोल फिर्ता गरे पनि पराजय भने टार्न सकेन। नेपालले फिफा इन्टरनेसनल विन्डो अन्तर्गत बांग्लादेश विरुद्ध मैत्रीपूर्ण फुटबल खेलेको हो। गण्डकी प्रदेशमा यही असोज 28 गतेदेखि सुरु हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रसारण सम्बन्धमा नेपाल टेलिभिजन र राष्ट्रिय खेलकुद परिषद बीच आज सम्झौता भएको छ। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह र परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार 9 राष्ट्रिय खेलकुदको उद्घाटन तथा समापन समारोह लगायत विभिन्न खेलको नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। यसका साथै प्रतियोगिताको दैनिक हाइलाइट तथा अन्य प्रचार सामग्रीको प्रसारण पनि नेपाल टेलिभिजन मार्फत नै हुनेछ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष शाहले संस्थाले राष्ट्रिय दायित्व निर्वाह गर्दै राष्ट्रिय खेलकुदको प्रचार प्रसारमा व्यापारिक नभई साझेदारको भूमिका खेलेको बताउनु भयो। अहिलेको 9 राष्ट्रिय खेलकुदलाई सम्पन्न गराउने दायित्व मुख्य रूपमा सरकारले कार्यभार राष्ट्रिय खेलकुद परिषदलाई दिएको होला। तर मलाई के लाग्छ भने अप्रत्यक्ष कार्यभार हामी सबैमा छ भन्ने मलाई लाग्छ, किनभने यो एउटा उत्सव पनि हो र यो उत्सवलाई हामी सबैले मनाउँ। जसरी विभिन्न उत्सवहरू सँगै मनाइन्छ त्यसरी मनाउन सक्यो भने मलाई लाग्छ त्यो राम्रो हुन्छ। कार्यक्रममा परिषदका सदस्य सचिव घिसिङले सर्वाधिक पहुँच भएको नेपाल टेलिभिजन मार्फत राष्ट्रिय खेलकुद सबैले हेर्न सक्ने वातावरण सिर्जना भएको बताउँदै यसको प्रचार प्रसारमा ठूलो सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। एउटा ढोका खोलेको छ र प्रचार प्रसार उपसमितिले त्यही तदारुकताका साथ आफ्नो तयारी अन्तर्गत नै रहेर यो खालको चाहिँ एउटा नेपाल टेलिभिजनसँग यसका समारोहदेखि लिएर विभिन्न खेलकुदका प्रतियोगिताहरूलाई प्रसारण गर्ने अभिप्रायले मूल मकसद त्यो सहितले राखेर चाहिँ जुन खालको सम्झौता बनेको छ यो आफैमा एउटा सुखद पक्ष पनि हो। 36वटा विभिन्न खेलहरू सञ्चालन हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि गण्डकी प्रदेशको कास्की लगायत 8 जिल्लामा सञ्चालन हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मधेस, गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशहरूमा 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भोलिदेखि आचार संहिता लगाउने निर्वाचन आयोगको निर्णय। निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको दायरा बढाउने आयोगको प्रस्ताव। बडा दशैंको आज दोस्रो दिन देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको भिड।
दशैं मनाउन काठमाडौँबाट घर फर्कनेहरूको नाकाहरूमा लाम। नेपालको पर्यटन व्यवसायलाई लयमा फर्काउने सरकार र व्यवसायीहरूको साझा प्रयास। नयाँ र पुराना पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा अझै कमी। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्ने सरकारी योजना कार्यान्वयन गर्न संयन्त्र निर्माण। शीघ्र प्रत्युत्तर टोली गठन। रुस नियन्त्रित युक्रेनी सहर रुसमा गाभिने वा नगाभिने भन्ने विषयमा जनमत संग्रह सुरु। जनमत संग्रहको निष्पक्षताको विषयलाई लिएर रुसको आलोचना। र अञ्जन विष्टको ह्याट्रिकमा नेपालद्वारा बङ्गलादेश पराजित। घरेलु मैदानमा भएको खेलमा नेपाल 3-1 गोल अन्तरले विजयी। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।